Welcome to Bottom Up, a podcast where we explore the lowest moments in people's lives and the incredible stories of how they overcame them. Each episode, we'll hear from guests who have been through some of life's toughest challenges and have come out on the other side. From overcoming addiction and mental health struggles to surviving abuse and overcoming personal loss, we'll hear how they found the strength to keep going and turn their lives around. These stories of resilience, determination, and hope will inspire you to never give up, even in your darkest moments. So join us as we delve into the depths of the human experience and learn how to rise up from the bottom. Altani, today we have Sonam Dai, Sonam Dai, the designer, a very well-known designer now. He's up and coming in the design industry. He works in the medical field at behalf of the government, right? Yeah. And so welcome. Yeah, thank you so much, Mana, for calling me. No worries. I'm really, really happy, more than happy. I've been to so many shows, but coming in your shows has been really, amazing. मलाई कस्तो हुन्छ भने मेरो चाहिँ तिम्रो सोमा आउँदा चाहिँ I was excited, I was happy. There was, everything to, come in your show. I'm really thankful to be the part of your show. Thank you so much. No worries, guys. So like I said, right, you do work in the medical field as part of the government, right? Yeah. त्यो कस्तो हुन्छ नि त्यो गभर्मेन्टमा काम गर्दाखेरि लाइक what's the experience like? Okay, मैले गभर्मेन्ट सेक्टरमा काम गर्न थालेको चाहिँ इट्स बिन लाइक मोर देन अ इयर पहिला चाहिँ म प्राइभेट सेक्टरमा काम गर्थेँ एन्ड देन लेटर अन मैले पछि चाहिँ लेट्स सी हाउ गभर्मेन्ट फङ्सन्स हाम्रो मेडिकल गभर्मेन्टको चाहिँ अब मेडिकल फिल्डमा कस्तो छ नेपाल गभर्मेन्टको रुल्स रेगुलेसन सिस्टम भन्ने कुरा चाहिँ बुझ्न पनि मन थियो मलाई एक्सपिरियन्स गर्न मन थियो काम पनि जान्न मन थियो त्यही भएर I applied for a government job. Luckily, I got. It's really hard to get a government job in Nepal. त मेरो चाहिँ अहिले करार पद भए पनि मैले चाहिँ हाम्रो बेला त्यतिखेर लोकसेवा खुलेको थिएन पनि भर्खरै खुल्या हो करार पददेखि स्टार्ट गरे हो गभर्मेन्ट जबमा चाहिँ यस्तो छ गभर्मेन्ट जबमा इट्स एउटा सिस्टम एउटा रुल्स एउटा रेगुलेसन नेपाल गभर्मेन्टले सेट गरेको रेगुलेसनमा चल्छ सबै इन्स्टिट्युटहरू हाम्रो नियम कानुन अनुसार अनि द एक्सपिरियन्स हेज बिन अमेजिङ तर देयर आर सर्टेन थिङ अब म चाहिँ अब लोकसेवै भिडेर थाई कर्मचारी भएर गएको भए चाहिँ इट वुड ह्याभ बिन अ डिफ्रेन्ट केस तर म त करार पदमा गएको हो नि त भिड्न त भिडेरै गएको हो करार पदमा गएपछि चाहिँ अब आई फेल्ट देयर इज सर्टेन लेभल अफ सेग्रिगेसन गभर्मेन्टबाट टुवार्ड्स द करार कर्मचारी र थाई कर्मचारीमा हुन्छ अब मलाई चाहिँ के लाग्छ भने करार पदमा जति पनि काम गरिराख्नु भएको छ अलिकति गभर्मेन्टले चाहिँ करार पदमा काम गर्ने हाम्रो कर्मचारीहरूलाई चाहिँ अलिकति भेदभाव हेला गरेको हो कि भन्ने फिल भयो इन टर्म्स अफ पेमेन्ट इन टर्म्स अफ सर्भिस इन टर्म्स अफ फेसिलिटिज एभ्रिथिङमा हेला छ वर्किङ आवर्स सेम काम सेम सबै कुरा सेम रिस्क अफ एक्सपोजर सेम हुन्छ तर करारको कर्मचारीलाई चाहिँ थाई कर्मचारी सरह पेमेन्ट हुँदैन जुन चाहिँ कुरा चाहिँ मलाई चाहिँ अलिकति चाहिँ मनमा खड्केको हो अब फर इक्जाम्पल के भनौँ भने अब आई वर्क इन इन्फेक्सियस नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी इन्फेक्सियसमा म काम गर्छु तर नेपाल गभर्मेन्टले चाहिँ इन्फेक्सनको चाहिँ हाजार्ड भत्ता भन्ने हुन्छ त्यो चाहिँ रिस्क अफ एक्सपोजर चाहिँ सिमिलर हो एउटै बिल्डिङ एउटै इन्स्टिट्युट एउटै ल्याबमा काम गर्छ तर करारको कर्मचारीले चाहिँ त्यो हाजार्ड भत्ता पाउँदैन र थाई कर्मचारीले चाहिँ पाउँछ कि के पाउँदैन रे हाजार्डको भत्ता हुन्छ क्या हाजार्डको अलाउन्सेस हुन्छ त्यो अलाउन्स मैले भनेको करारमा काम गर्ने मान्छे चाहिँ मान्छे होइन र उनीहरू पनि त मान्छे हो उनीहरू पनि त सेम लेभल अफ रिस्क हुन्छ नि टुवर्ड्स द डिजिज अनि उनीहरूलाई चाहिँ किन भत्ता नदिने नि अब थाई कर्मचारीले जस्तो अरू कुरा सेवा सुविधा अरू कुरा सबै कुरा दिन नसक्ला अरे तर रिस्क अफ एक्सपोजर को लागि त सेम त्यो त दिन पर्यो नि त किनकि सेम वर्किङ आवर सेम रिस्क एक्सपोजर अनि करारको कर्मचारीलाई केही तल माथि भयो भने कसले जिम्मा लिन्छ त
हामी पनि त नेपाल गभर्मेन्टको करारै भयो भने नेपाल गभर्मेन्टको कर्मचारी हो हामी पनि नेपाल गभर्मेन्टको अन्तर्गत पर्छौँ र सबैभन्दा इम्पोर्टेन्ट कुरा हामी नेपाली सिटिजन हो। अब गभर्मेन्ट लेभलबाट नै यो लेभल अफ उच निच भयो थिचोमिचो भयो भने गभर्मेन्टले श्रम शोषण भयो भनेर प्राइभेट सेक्टरलाई कसरी कारबाही गर्ने? त्यो अब यस्तो हुन्छ कि मैले सुन्दाखेरि यस्तो लाग्छ कि लाइक त्यो यो सेम द्याट त्यो सेम एक्सपोजर रिस्क छ, तपाईँ सेम बिल्डिङमा काम गरे हुन्छ होइन, तर तपाईँको त्यो सर्भिसै मिल्दैन कि, त्यो डिफ्रेन्ट काइन्ड अफ ट्रिटमेन्ट नै हुन्छ कि। एक्ज्याक्ट अब उनीहरूको अब तपाईँ कर्मचारी हो होइन, एन्ड वाट हेभ यु सिन इन योर वर्क इन्भाइरोमेन्ट द्याट just proves what you're saying, like तपाईँको एक्सपिरियन्सहरू के छ where you saw segregation first hand, तपाईँलाई भन्न मिल्छ लाइक? अब एक्ज्याक्टली अब मैले चाहिँ के फिल भयो नि पछि अब गभर्मेन्टको निकटमा गएर काम गर्दा धेरै कुरा सिकिन्छ, धेरै कुरा जानिन्छ। नेपाल गभर्मेन्टको सिस्टम रुल्स रेगुलेसन के छ भने, तर एज अ इन्डिभिजुअल अब चाहिँ मैले देख्दा चाहिँ के हुन्छ भने यो करार भन्ने पद चाहिँ अब इट माइट साउन्ड अफेन्सिभ है। करार भन्नेपछि नेपाल गभर्मेन्टले अब टेम्पोररी चाहिँ आवश्यकता परिपूर्ति गर्नको लागि निकालिएको पद भन्छ, तर यो करार भन्ने पद चाहिँ श्रम शोषण गर्नको लागि नेपाल गभर्मेन्टले नै श्रम शोषण गरिरहेको छ। करार भन्ने पद निकालेर श्रम शोषित भइरहेको छ, किनभने करारमा गर्नेले एक त इक्वल पे पाउँदैन, अर्को कुरा भनेको सर्भिस फेसिलिटिजहरू पाउँदैन है। यो चाहिँ नेपाल गभर्मेन्टबाट नै भएको। म एउटा इन्स्टिट्युट बेसिसमा रहेर कुरा गर्न चाहदिनँ। इन्स्टिट्युट बेसिसमा रहेर कुरा गर्दा चाहिँ वाट ह्यापन्स भने इन्स्टिट्युटले त नेपाल गभर्मेन्टकै रुल्स त फलो गर्ने हो नि। त्यो चाहिँ म कुनै इन्स्टिट्युटलाई चाहिँ म दोष दिँदिनँ। आइ एम भेरी मच ह्याप्पी टु वर्क इन माई इन्स्टिट्युट, तर नेपाल गभर्मेन्टले चाहिँ यो करार भन्ने पद चाहिँ श्रम शोषण गर्नको लागि चाहिँ निकालेको पद हो कि भन्ने मेरो चाहिँ विचार, किनभने शोषितै छ करारको कर्मचारीहरू धेरै नै। त्यही त भने अब लाइक इफ यु वर्किङ इन अ पर्सनल बिजनेस, त्यो ट्रिटमेन्ट लाइक त्यो सेपरेट फ्रम द गभर्मेन्ट होइन। अब गभर्मेन्ट अब कन्ट्री त्यो मान्छेहरूलाई हेर्ने त्यही हो जब होइन, लाइक टु प्रोटेक्ट द पिपल होइन। झन् लाइक यो वर्किङ फर्स्ट ह्यान्ड with the government in such an important field, medical field झन् के त्यो त के कस्तो इम्पोर्टेन्ट छ के। अनि त्यो सेग्रिगेसनहरू त्यो आफ्नै गभर्मेन्टबाट त्यो फर्स्ट ह्यान्ड एक्सपिरियन्स, त्यो त चाहिँ मन दुख्छ। कतिपय कुरामा मन दुख्छ। कसरी मन किन दुख्छ भने कतिपय कुरामा अफिसमै पनि धेरै कुराहरू भइरहेको छ जहाँनिर चाहिँ तिमीहरू करार हो है, एन्ड देन वी आर द पर्मानेन्ट भनेर त्यो एउटा त्यो सेग्रिगेसन त्यो मनमा लाग्ने गरी हुन्छ कोही कोही बेला चाहिँ। एन्ड आई रियली फिल सो ब्याड। मलाई हुन्छ, मैले देखेको छु मेरो साथीहरूलाई भएको होइन। मलाई त त्यस्तो बेसी त्यो त भएको छैन, तर मैले देख्छु नि त अरूलाई देख्दा त्यो एकदमै मन दुख्दो रहेछ क्या। लाइक यु आर नट पार्ट अफ अस भन्ने एउटा काइन्ड अफ फिलिङ चाहिँ भइरहेको छ जहिले तहिले। एउटै इन्स्टिट्युटमा गरेर एउटै लेभलको काम गरे पनि यु गाइज आर नट अप टु आवर लेभल भन्ने हुन्छ नि, त्यो एउटा कुरा चाहिँ छुट्टिँदो रहेछ। विच इज नट गुड फर अस टु वर्क इन आवर ओन कन्ट्री। त्यो पनि गभर्मेन्टसँग बसेर काम गरेर त्यस्तो हुन चाहिँ इट्स नट गुड। अब लाइक यु जस्ट सेइङ दिस होइन, तपाईँलाई अब इट्स प्रब्ली पुटिङ यर जब एट रिस्क होइन, तर तपाईँलाई कस्तो लाग्छ कि लाइक डु अदर पिपल अल्सो स्पिक अप लाइक तपाईँहरूको मान्छेहरू? नै डर हुन्छ। एउटा डर चाहिँ किन हुन्छ भने सुरुमै कन्ट्र्याक्ट गर्दै कस्तो हुन्छ भने कन्ट्र्याक्टै यसरी बनाएको हुन्छ कि तिमीहरूलाई जति बेला मन लाग्यो हामी त्यति बेलै निकाल्न सक्छौँ, हामीलाई चित्त नबुझेको खण्डमा यु गाइज आर फायर्ड। के अरे फर इक्जाम्पल हाम्रो 6 मन्थ 3 मन्थको एक्सटेन्सन हुन्छ। त्यो एक्सटेन्सन चाहिँ कस्तो हुन्छ भने अब विरोध गऱ्यो बोल्यो भने एक्सटेन्सन नहोला कि है। के थाहै कर्मचारीहरूलाई त जसै गरे पनि निकाल्न एकदमै गाह्रै हुन्छ नि त। कि त एकदमै ठुलै रिजन चाहिन्छ, न त हत्तपत्त। देयर हेज बिन ए भेरी रेयर केसेस जहाँ चाहिँ थाहै कर्मचारी पद बर्खास्त हुन्छ कि। बट इन आवर केसेस दे क्यान फायर अस एनी टाइम दे क्यान बाई गिभिङ द एनी रिजन्स। अब हि इज नट पर्फर्मिङ वेल, उहाँको चाहिँ आचरण चित्त बुझेन, काम चित्त बुझेन, अब हामीलाई चाहिँदैन, आवश्यकता नै छैन अनि भनेर निकाल्न सकिन्छ। त्यही कारणले पनि करारको कर्मचारीहरू धेरै बोल्दैन कि, किनकि जागिर आवश्यकता छ नि त। बिकज यु हेभ टु लिभ यर फ्यामिली, यु हेभ टु अन फर यर सेल्फ। अनि अचानक जागिर गयो भने गाह्रो पनि हुन्छ, त्यही बोल्दैन धेरैले चाहिँ। झन् त्यो पनि होइन, इट्स लाइक युर पुटिङ योर
life on the line. Okay, like you Yeah, work in a lab, you're exposed to all these different viruses, and then that could potentially kill you or start or Oh. kill one of your loved ones. And Yeah. infectious butter and like they funny like even though you get both do the same thing, it's not working. And they funny like I feel that like the government had purposely done this. Purposely, Nepal government like through your podcast, I want to ask to the Nepal government, infectious डिपार्टमेन्टमा काम गर्नुहुन्छ करारको र थाई कर्मचारी है, इन्फेक्सियस डिपार्टमेन्टमा सेम काम गर्नुहुन्छ होइन, अनि करारलाई चाहिँ हाजत भट्टा नदिने, थाईलाई चाहिँ किन दिने त? तपाईँहरूलाई करारको कर्मचारी चाहिएर नै लिएको हुन्छ नि त। हामीलाई जागिर देऊ कि देऊ, जति पैसा दिए पनि हामी चाहिँ जागिर गर्न तयार छौँ, जे गरे पनि हामी चाहिँ शोषित भएर काम गर्न तयार छौँ भनेर त जागिर माग्न आएको हुँदैन। बकाइदा रूपमा तपाईँको भ्याकेन्सी खुलाउँछ, एन्ट्रान्स हुन्छ, इन्टरभ्युज हुन्छ, सेलेक्सन हुन्छ, अनि तपाईँहरूले राख्नुहुन्छ नि त नेपाल गभर्मेन्टले। भनेपछि त्यही इन्फेक्सियसमा सँगै काम गर्ने के अरे थाई कर्मचारीलाई चाहिँ भत्ताको आवश्यकता पर्छ भने करारलाई चाहिँ पर्दैन। करारको चाहिँ फ्यामिली छैन, करार चाहिँ मान्छे होइन र किन करारलाई चाहिँ रोग लाग्दैन र? इन्फेक्सियस केही इन्फेक्सनले करारको कर्मचारी रहेछ यो चाहिँ, यसलाई चाहिँ रोग म छुँदिनँ, यसलाई चाहिँ म इन्फेक्ट गर्दिनँ, थाईकोलाई चाहिँ मैले गर्ने चान्सेस हुन्छ भन्ने हुन्छ र हुँदैन नि। भनेपछि किन त? अनि तपाईँले भने जस्तै कि इट्स लाइक टु गेट द्याट जब पनि होइन, इफ आई अन्डरस्ट्यान्ड यु करेक्ट, त्यो इन्टरभ्युजहरू गर्नुपर्छ, के एप्लिकेसन हुन्छ होला होइन, यत्तिकै मान्छेहरू बाटोमा भेटाएर अप्लाई गर्दैन होला नि होइन, त्यो एकदमै गाह्रो हुन्छ अप्लाई गर्न। बकाइदा विधि विधान पुऱ्याएरै हामीले पनि अप्लाई गरेर चाहिँ जागिर खाएको हुन्छ है। त्यो जागिर खाइसके पछाडि वी डोन्ट वान्ट, हामीलाई बरु 3 महिना जागिर दिनुहोस्, 4 महिना दिनुहोस्, 1 वर्ष 2 वर्ष 15 वर्षै दिनुहोस्, डजन्ट म्याटर, तर जति बसिन्जेल चाहिँ एउटा सेग्रिगेटेड फिल्ड चाहिँ नगराउनु पर्यो कि। एकछिन है दाइ, मेरो फोन Hey mom. I'm at block 12. Okay, it's all the way at the top. Then just open the door. Okay. Yeah, please continue. Lucky मैले. Sorry. You'll edit it later, right? Yeah, I'll cut this out. Don't worry. Okay. We were talking about the application process, होइन तपाईँले अब you have to give interviews होइन, it's not like the government बाटोमा मान्छेहरू भेटाएर अप्लाई, त्यो in like such an important field like medicine होइन, like त्यो टाइम त लाग्छ होला नि, ट्रेनिङ लाग्छ होला होइन। होइन, मैले सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने सबैभन्दा ठुलो कुरा हामी नेपाली जनता हो है, नेपालको सिटिजन हो है। अनि नेपालको सिटिजन त्यही भइसके पछाडि एउटै ठाउँमा दुईवटा नेपाली नागरिक काम गरिरहेको छ, एउटै पोस्टमा इक्वल नम्बर अफ आवर्स, इक्वल नम्बर अफ रेस्पोन्सिबिलिटी भने जस्ट बिकज करार भनेर एउटा पद दिएर सेग्रिगेसन गर्न चाहिँ मलाई ठिक लाग्दैन। सेग्रिगेसन गरेको त्यो मन दुख्छ क्या, धेरै ठाउँमा मन दुख्छ, चित्त दुखाइ हुन्छ। र नेपाल गभर्मेन्टले श्रम शोषण भयो भनेर यता यसो गर्नुपर्छ उसो गर्नुपर्छ, श्रम शोषणको लागि यो गर्नु हुँदैन, इक्वल पे भन्ने के कुरा गर्नुहुन्छ भने नेपाल गभर्मेन्टले श्रम शोषण गरिरहेको छ भने नेपाल गभर्मेन्टले अरू निकायलाई कसरी कन्ट्रोल गर्छ त, जबकि आफूले नै श्रम शोषण गरिरहेको छ त। त्यही अब I mean like I don't really know what to say. Man, you are just 15 years. I'm really proud for what you are doing right now. तर मैले तिमीलाई के मेसेज दिने त? This is I feel bad. मैले तिमीलाई अहिले जे कुरा भनिरहेको छु त्यो पनि I'm not feeling good to say all this thing because I'm not talking something, not giving something good about the government of Nepal to you. तर मैले ढाँट्न पनि त मिलेन नि तिमीलाई। त्यो त तपाईले अब झुट कुरा त्यसो भन्न मिलेन नि, like it's like तपाईँले त्यसो भन्नु मिलेन नि, लाइक यु क्यान लाइ टु मी एन्ड गिभ मी फल्स होप हैन। मैले त तिमीलाई त when मेरो आफ्नो गभर्नमेन्टको बारेमा त आई शुड बी टकिङ समथिङ भेरी वाउ यस्तो छ उस्तो छ, मैले के मेसेज दिने कि मेरो नयाँ जेनेरेसनलाई, किनकि मभन्दा अगाडिको जेनेरेसन हो, तिमीहरूको इम्प्रेसन होला पछि म गभर्नमेन्ट सेक्टरमा गएर यसरी काम गर्छु, यो गर्छु त्यो गर्छु, नेपाल गभर्नमेन्टको यस्तो छ सिस्टम उस्तो छ बुझ्न पऱ्यो भने मेरो एक्सपिरियन्स अनुसार त देयर आर सो मेनी गुड थिङ्स टु है। तर इन टर्म्स अफ पेमेन्ट, इन टर्म्स अफ वाट वी आर ट्रिटेड इन देयर त्यो त ठिक छैन नि त। भनेपछि मैले तिमीलाई सुनाउँदा पनि दिस इज नट समथिङ गुड क्या, म आई एम नट फिलिङ गुड टु सेयर अल दिस थिङ टु यु।
अब but like you also can't त्यो झुटो कुरा तपाईँले बोल्नै मैले झुटो पनि त मिलेन बोल्न मिलेन नि त because then that gives you false hope and then what if म गभर्मेन्ट काममा यसो गरेँ and I had the same experience as you होइन Yeah. त्यो like I feel like hearing this होइन whoever hears this if there's young people Yeah. hearing this त्यो apply गर्ने इच्छा नै हुँदैन नि and I feel like hopefully this will help the government change their ways and केही fix होला होइन They have to change the way they segregate the same people in the same institute by giving just एउटा करार भन्ने एउटा पद निकालिएर चाहिँ गभर्मेन्टले जुन लेभल अफ सेग्रिगेसन चाहिँ गरिरहेको छ त्यो चाहिँ गभर्मेन्टले तुरन्तै हटाउनुपर्छ स्टाफ चाहिन्छ भने कि त पर्मानेन्ट ल्याऊ डिरेक्टली आवश्यकतै छ भने स्टाफ आवश्यकता छ नि त छ भने ल्याउ नि त डिरेक्टली लिइसकेपछि एटलिस्ट ट्रिट इक्वल्ली पे इक्वल्ली टु अल अफ देम बरु नलिउ चाहिँदैन यसै पनि नेपालबाट सो मेनी युथ आर गोइङ आउट अफ द कन्ट्री इन द सर्च अफ भेरी गुड जब होइन यसै पनि गइरहेको छ जान्छ नि अर्को एक्स्ट्रा अनि देन मान्छेहरू वन्डर गर्छ कि किन गएको यहाँ के छ भनेर एन्ड इट्स बिकज अफ दिस एक्सपिरियन्स गेन नै हुँदैन होइन त्यो एक्सपिरियन्स पनि होइन त्यो इक्वल एक्सपिरियन्स हुँदैन नि त्यो एक्चुअली लाइक त्यो लाइक द्याट डजन्ट सो यु द रियल वर्ल्ड के त्यो ट्रु पोटेन्सियल अनलकै हुँदैन कि अब मैले लेट्स से आई डिड द सेम जब एज यु होइन मैले त्यही काम गरेँ द्याट्स अल आई नो के मलाई अरू केही पनि थाहा छैन अल आई डु इज त्यहाँ गभर्मेन्टमा काम गरेँ होइन एन्ड देन आई डोन्ट नो द्याट देयर इज अ ग्रेटर पोटेन्सियल ओर something greater for me to do or something that will give me more pay or more recognition almost होइन like forget about the pay होइन just त्यो recognition अनि त्यो के भन्छ त्यो प्रेजहरू आउँदैन होला तपाईँहरूलाई त्यो हाम्रो चाहिँ कन्ट्रिब्युसनको अप्रिसिएसनै हुँदैन काउन्टै हुँदैन क्या नो म्याटर हाउ हार्ड वी वर्क वाट एभर विथ त्यो अप्रिसिएसन छैन इभन काउन्टिङ पनि हुँदैन क्या नेपाल गभर्मेन्टको सर्भिस सेक्टरमा करारले गरेको पिरियडलाई टाइम पिरियडको मान्यता केही पनि हुँदैन क्या वी जस्ट गेट एक्सपिरियन्स होइन न त करारले पनि 10 वर्ष 15 वर्ष अथवा 5 वर्ष टिकेपछि त पद बढाइदिए हुन्छ नि त हुँदैन र हुँदैन जति वर्ष काम गरे पनि तिमी सेम पोस्ट सेम पे सेम लेभल अफ सेग्रिगेसन अनि सेम लेभल अफ डोमिनेन्स त्यो नै फिल गरि नै रहन्छ क्या अब मलाई थाहा छैन अरूले किन बोल्दैन है मलाई त अब दिस माइट बी समथिङ सिभियर मेरो करियरको लागि हुनसक्छ तर बट स्टिल वेयर एभर आएको म त कुरा गर्छु मलाई त पीडित फिल हुन्छ अरू पनि पीडित छ मलाई त जे लाग्छ अरू पनि बोल्नुपर्छ जस्तो लाग्छ आफ्नै घरभित्र चाहिँ भेदभाव सहेर चाहिँ नबस्छ एउटै नेपाल गभर्मेन्ट भनेको त हाम्रो गार्जियन हाम्रो पेरेन्ट्स जस्तै हो क्या अपार्ट फ्रम आवर मम एन्ड ड्याड अनि त्यो आफ्नै पेरेन्ट्सले आफ्नै छोराछोरीलाई भेदभाव बुझ्दैन कि लाइक त्यो लाइक पेरेन्ट्स वान्ट द बेस्ट फर देम होइन एन्ड इट्स अलमोस्ट लाइक योर ओन पेरेन्ट्स आर लाइक स्टिफिङ यु ओभर के त्यो नराम्रो गर मलाई मात्रै काम गर मलाई पैसा कमाओ तर म तिमीलाई केही पनि दिँदैन त्यस्तो त्यो अलिकति तपाईँलाई त्यो युज फिलिङ आउँछ कहिलेकाहीँ लाइक युर बिङ युज ओर मनिपुलेटेड त्यस्तो हुन्छ कहिलेकाहीँ अब युआर बिङ युज त नभनौँ दे आर पेइङ सर्टेन अमाउन्ट अफ मनी फर अस इन देयर तर युज भन्दा पनि मलाई चाहिँ सबैभन्दा चित्त दुख्ने कुरा चाहिँ वी ह्याड नट ट्रिटेड इक्वल्ली इन आवर ओन होम अनि वाट डु वी एक्सपेक्ट फ्रम अदर पिपल अब फरेन ल्यान्डमा गयो भने हामीले के एक्सपेक्ट गर्ने आफ्नै घरमा हामीलाई हेला गर्छ आफ्नै गभर्मेन्टले हेला गर्छ भने बाहिर त अफकोर्स नेपालीहरू सुनिन्छ नि न्युजहरू के अरे फरेनमा नेपालीहरूलाई यसो गर्यो उसो गर्यो कामदारलाई बाध्य छ नि एटलिस्ट त्यहाँ त शोषण भएर पनि कमाइ त राम्रो गरिरहेको छ नि त त्यो कटार वर्ल्ड कपको इक्जाम्पल पनि लिँदाखेरि होइन नेपालीहरू कति धेरै त मऱ्यो नि होइन अब त्यस्तै हो तर त्यो बाध्यता हो नि त मर्न यहीँ जागिर पाएको भए यहाँ राम्रो पे पाएको भए जानु पनि पर्दैन जानु पनि पर्ने थियो त्यसो हुनै पर्ने थिएन के एन्ड इट्स अल कम्स ब्याक टु यो पोइन्ट अफ त्यो गभर्मेन्टले राम्रोसित आफ्नै मान्छेलाई राम्रोसित ट्रिट गर्यो भने अब बी सो मच इजियर फर अल अफ अस होइन त्यो बाहिर जाने इच्छा हुन्छ कुनैलाई तर कतिपय कुरामा त मानव के पनि चित्त बुझ्दैन भने वेन इट कम्स टु द ट्रेनिङहरू धेरै कुरा भइरहेको हुन्छ कि सुन है ट्रेनिङहरू भइरहेको हुन्छ के चाहिँ तिम्रो बाहिरतिर गएर चाहिँ ट्रेनिङहरू गर्नुपर्ने हुन्छ त्यसमा पनि सेग्रिगेसन हुन्छ इभन इफ यु आर अ पोटेन्सियल क्यान्डिडेट इन यर इन्स्टिट्युट
तपाईँ पोटेन्सियल क्यान्डिडेट हुनुहुन्छ भने पनि नेपाल गभर्मेन्टको रुल्स अनुसार तपाईँलाई ट्रेनिङमा पठाउन मिल्दैन, किनभने तपाईँ करार पोस्टमा हुनुहुन्छ। अनि वाट इफ तपाईँले ट्रेनिङमा जानुभयो, भोलि तपाईँको करार पोस्ट सक्यो भने त्यो काम लाग्दैन भन्छ कि। त्यसलाई त्यो काम लाग्दैन भने के हो? लाइक मैले काम लाग्दैन भनेको मैले के भनेको भने म त नेपाली सिटिजन हो नि त होइन। मैले नेपाल गभर्मेन्ट अनुसार केही अब मलाई करारमा नराख्ने त डिसिजन उहाँहरूकै हुन्छ पछि। अनि मैले चाहिँ अब ट्रेनिङ लिएर आएँ अरे, मेरो करार पिरियड सक्यो अरे, मलाई चाहिँ एक्सटेन्ड गरेन अरे, अनि त्यो एक्सटेन्ड गरेन र मैले त्यो इन्स्टिट्युटमा काम गर्न पाइनँ भने त्यो मेरो ट्रेनिङ मेरो लागि वेस्टेज भयो अरे क्या। त्यो इन्स्टिट्युटमा पनि म काम गर्दिनँ, तर नेपालमै बसेर अर्को इन्स्टिट्युटमा बसेर काम गरेँ भने त मैले त नेपाललाई नै सर्भिस गरिरहेको हुन्छु नि त। अनि यस्तो केसमा के हुन्छ भने करारको पदकोहरूलाई खासै ट्रेनिङमा पठाइँदैन, बरु अर्को क्यान्डिडेटलाई पनि चाहिँ ऊ क्वालिफाइड, ऊ चाहिँ त्यो चाहिँ ट्रेनिङको लागि चाहिँ ऊ योग्य छैन भने पनि उसैलाई पठाइन्छ, किन ऊ चाहिँ थाई कर्मचारी अरे। अनि ऊ ट्रेनिङमा जान्छ। के को ट्रेनिङ हो यो दाइ? फर इक्जाम्पल धेरै ट्रेनिङहरू भइरहेको हुन्छ तिम्रो, अब आफ्नो पद अनुसार सेक्टर अनुसार ट्रेनिङहरू भइरहेको हुन्छ नि त। अब इन्टरनेसनल ट्रेनिङहरू हुन्छ, नेसनल ट्रेनिङहरू हुन्छ, त्यसमा खासै प्रायोरिटाइज गर्दैन क्या। वी आर लिस्ट प्रायोरिटाइज। अब झुक्केर आकल झुक्कल अब कसै जान पाउँछ, नत्र नो। अनि के हुन्छ भने मैले एउटा कुरा के भनेको, फर इक्जाम्पल एउटा चाहिँ म बायोमेडिकल इन्जिनियर भयो अरे, एउटा बायोमेडिकल इन्जिनियरिङको ट्रेनिङ इन्डियामा पठाउन पर्ने छ अरे है। अब म करारमा म मात्रै बायोमेडिकल इन्जिनियर छु, अर्को छैन अरे भनेपछि अब त्यसमा चाहिँ बायोमेडिकल इन्जिनियरलाई करार भएर उसलाई नपठाएर प्रशासनको अर्को मान्छेलाई पठाइयो अरे। इभन दो फर इक्जाम्पल पठाइयो अरे, अब प्रशासनको मान्छेले बायोमेडिकल इन्जिनियरिङको ट्रेनिङ लिएर के गर्छ? अनि ऊ आउँछ, अनि ऊ फर्केर आएर ट्रेनिङको केही एप्लिकेसन गर्दैन, ऊ काम पनि गर्दैन, केही अप्लाई गर्दैन। अनि त्यो चाहिँ खेर गएको होइन त नेपाल गभर्मेन्टको पैसा? त्यो खेर गएको होइन र? अनि त्यसलाई चाहिँ खेर मान्दैन क्या। किन अरे भन्दा थाई कर्मचारी भयो अरे, ट्रेनिङ लिएर आयो अरे, अनि चुप्प लागेर बस्यो, सक्यो कि। त्यो चाहिँ खेर होइन अरे कि। तर एउटा इन्जिनियरको ट्रेनिङ इन्जिनियरलाई दिएर चाहिँ होइन, इन्जिनियरै दिएर उसलाई त्यो इन्स्टिट्युटै छोडे पनि ऊ नेपालमा त बस्छ नि त। अरू नेपालको अरू इन्स्टिट्युटमा काम गऱ्यो भने नेपाल गभर्मेन्ट अफ नेपालको लागि नै काम गरेको होइन। म त के बुझ्दिनँ, नेपाल गभर्मेन्टले आफ्नो सरकारी निकाय बाहेक अरू प्राइभेट सेक्टरलाई चाहिँ आफ्नो पार्टै मान्दैन के, बुझ्यौ नि? अब प्राइभेट सेक्टरमा गएर काम गरेको भनेको त्यो नेपाल गभर्मेन्टको लागि काम छैन अरे क्या। त्यो अब त्यो तपाईँलाई त्यो सेग्रिगेसन किन भएको थाहा छ? के हिस्ट्रीहरू केही छ कि यतिकै भएको? अब नियमावली नै त्यस्तो छ नि, अब नेपाल गभर्मेन्टको नियमै त्यस्तो नि। अब करारको पदलाई ट्रेनिङमा इन्टरनेसनल नपठाउने, किन अरे भन्दा गएर आएपछि खेर जान्छ अरे, जागिर छोड्यो भने अरे। जागिर छोड्यो भने अथवा उसको चाहिँ टाइम पिरियड सक्यो नि खेर गयो अरे। खेर कसरी जान्छ? वेन आइम स्टेइङ इन माई अन कन्ट्री एन्ड म अर्कोतिर कन्ट्रिब्युट गरेपछि त खेर गयो। नलेज भन्ने कहिले पनि खेर जाँदैन क्या। म त सबै नेपालको नागरिक हो नि त। नेपालको नागरिक भइसकेपछि मैले त्यहाँ काम गरे पनि, अर्को ठाउँमा काम गरे पनि नलेज त मैले युटिलाइज गर्छु नि त आफ्नै देशको लागि। त्यही त भने बट लाइक इभन गोइङ ब्याक टु यो छ नलेज, त्यो यु कान्ट गिभ इट आउट कि, त्यो लाइक चाहिने मान्छेहरूलाई दिनै पर्छ कि। त्यो लाइक यु सेड होइन, यो बायोमेडिकल इन्जिनियर होइन, अब हो होइन, अब लाइक त्यो अर्को ऱ्यान्डम डक्टरलाई दियो भने त्यो एजुकेसन चाहिँ नि खेरा गयो होइन। तर इफ त्यो झन् तपाईँलाई टु टेक यो करियर टु नेक्स्ट लेभल त्यो खेरा गएन नि मेरो होइन। तर द ओन्ली रिजन द्याट दे डिडन्ट गिभ इट टु यु वाज बिकज दे थट यु वुड लिभ होइन। त्यहीले गर्दा लिभ नि उहाँहरूले होइन कन्ट्र्याक्ट एक्सटेन्ड गर्न दिइन्जेलसम्म कसले काम गर्न चाहन्छ नि। उनीहरूले कन्ट्र्याक्ट एक्सटेन्ड गर्दैन, उनीहरूले निकाल्छ भने त अनि हामी के गर्ने त? अब तपाईँको चाहिँ टाइम पिरियड सक्यो, तपाईँ निस्केर जानु भनेपछि निस्केर जानु पऱ्यो, अर्को ठाउँ जागिर खोज्नु पऱ्यो भनेपछि अनि त्यो त हामीले सेल्फ डिसिजन त सबै ठाउँमा त हाम्रो हुँदैन नि त। अनि मैले भनेको नेपालभरि यत्रो बेसी हस्पिटल छ, नेपालभरि नै हस्पिटल छ, कति बेसी बायोमेडिकल इन्जिनियरहरू पढेर यत्तिकै लडिरहेको छ। गभर्मेन्टमा तपाईँलाई बायोमेडिकल इन्जिनियर चाहिएको छ, इभन काठमाडौँकै गभर्मेन्ट हस्पिटलतिर हेऱ्यो भने 30-40जना त यहीँ चाहिएको होला। अनि वर्षमा 2टा कोटा खोलाइदिन्छ लोकसेवाको, चाहिएको छ नि। अनि बाँकी रहेको कोटामा चाहिँ करारले परिपूर्ति गर्छ पद। अनि चाहिएको छ भने त ए बाबा 30जनाको खोलाइदेऊ नि त लोकसेवा, 30जना बायोमेडिकल इन्जिनियरलाई राख। करारमा पाल्नु सक्छ भने के अरे थाईमा किन पाल्नु नसक्ने त? अनि यो म चाहिँ के पनि लाग्छ भने कतिपय ठाउँमा चाहिँ यी सबै गभर्मेन्टमा धेरै जस्तोमा
तपाईँको आधी जति कर आधी जति थाहै हुन्छ क्या अनि आधी के अरे यदि आधी कर्मचारी चाहिएको छ भने त्यो त आधी सबै लोकसेवा गरेर नाम निकालेर राखे भइहाल्यो नि करारलाई राख्दै नराख न गर्नु छ भने ट्रिट गर्नलाई किन गर्नु छ भने करारलाई राख्दै नराख थाहै कर्मचारी सिधै लोकसेवा खुलाइदेऊ राख्देऊ देखिन चाहियो जस्तै करारहरू त नेपालको सिटिजनै होइन जस्तै गर्छ क्या अनि गभर्मेन्ट अफ नेपालले प्राइभेट सेक्टरलाई के आधारमा कारवाही गर्ने त इक्वल पे भएन यो भएन त्यो भएन जब कि गभर्मेन्ट अफ नेपालले नै श्रम शोषण गरिरहेको छ त्यही त अब अनि मान्छेहरूले वन्डर गर्छ कि गभर्मेन्टहरूमा किन कामहरू गर्दैन होइन वाइ त्यो यङ मान्छेहरू सोद्धाखेरि होइन त्यो एकदमै मिनिमम भइसक्यो म गभर्मेन्टमा काम गर्छु भनेर त्यो लागि इभन इफ याद बता मेरो एज कि अ बिट ओल्डर होइन nobody really wants to work in government job जस्तै लाग्छ कि अनि मान्छेले वन्डर गर्छ कि ल किन अब त्यो कामै गर्न मन छैन जस्तै लाग्छ तर आई फिल लाइक यस्तै हो कि रिजनहरू किनभने दे वान रिच देयर ट्रु पोटेन्सियल एन्ड दे वान बी रेकगनाइज फर देयर पोटेन्सियल होइन अनि झन् त्यो नेगेटिभ इन्भाइरोमेन्टमा काम गरेको लाइक इभन लाइक फर यर ओन कन्ट्री होइन त्यो देन कहाँ लाइक वाइ वुड पिपल वान गो भलन्टियरली वर्क देयर होइन अब के भन्छ तपाईँ पनि वेन डिड यु स्टार्ट वर्किङ कहिले आई स्टार्टेड 1 year ब्याक मेरो यो अस्ति पुसमा चाहिँ 1 year भएर माघ फागुन 14 महिना भयो योपालि चाहिँ 14 महिना भयो मैले काम गरेको चाहिँ मलाई अब धेरै मान्छे जहाँसम्म लाग्छ मलाई धेरै मान्छेले एउटा बिटर एक्सपिरियन्स लिएर गभर्मेन्ट जब छोडिसकेपछि आई डोन्ट थिङ्क दे वान्ट टु रिटर्न फेरि जस्तो लाग्छ कि धेरैजनाले चाहिँ बेटर जब बेटर अपर्च्युनिटी पायो भने मान्छेहरू गभर्मेन्टमा धेरै काम गर्न चाहिँ चाहँदैन किनकि त्यो छैन इन्भाइरोमेन्ट नै अनि विच इज भेरी सैड थिङ फर अस किनभने नाउ लाइक we don't even want to help our own government के किनभने यस्तो ट्रिट गरेर त्यो तर अब बिफोर यु स्टार्टेड वर्किङ तपाईँले के गर्नुभएको थियो नि बिफोर स्टार्टेड वर्किङ मेरो लाइफमा दुईवटा करियर चाहिँ सँगसँगै स्टार्ट भयो one as a biomedical engineer after completion of my bachelor's degree and another is my fashion designing career सँगसँगै स्टार्ट भयो सँगसँगै स्टार्ट हुँदाखेरि चाहिँ आई एम स्टिल वर्किङ एज अ बायोमेडिकल इन्जिनियर बट आई एम मोर इन्भल्भ इन माई फेसन डिजाइनिङ करियर बिकज वाट एभर आई हेभ गट इन माई लाइफ द नेम फेम रेकग्नेसन एन्ड एभ्रिथिङ इन टर्म्स अफ इन्कम पनि धेरै नै राम्रो छ दिस इज द टु थिङ द्याट आई हेभ बिन डुइङ आफ्टर द कम्प्लिसन अफ माई एजुकेसन यो गरिरहेको छु अनि वाइ अब डिजाइनिङ इज सच अ रेयर थिङ होइन आई मिन हाउ डु यु लाइक त्यो बच्चादेखि म डिजाइनर बन्न मन छु भन्ने थियो कि लाइक वाट ड्रु यु टुवर्ड्स डिजाइन यस्तो हो लाइफ इज फुल अफ सरप्राइजेस भन्छ है यो के होला जस्तो लाग्थ्यो क्या मलाई चाहिँ पहिला हुन्छ नि वेन आई वाज अ किड एन्ड देन बिङ अ फेसन डिजाइनर इज अ बिग सरप्राइज टु मी my life has given to me किनकि राइट फ्रम माई चाइल्डहुड आई वाज भेरी स्टुडियस चाइल्ड अब हाम्रो जमानामा अब त्यो कल्चरल इफेक्ट पनि होला मानव है हाम्रो जमानामा चाहिँ कस्तो थियो भने हामीले जानेको करियर भनेको नै डक्टर इन्जिनियर टिचर अर पाइलट त्योभन्दा बेसी सुनेको थिएँ यो आइटी अनि अरू सो मेनी सेक्टर्स छ नि अब त्यो फेसन डिजाइनर भन्ने नै हुँदैन थियो क्या हाम्रो पालोमा अब फेसन डिजाइनर भनेको चाहिँ अब अहिले जुन हामी स्टिचिङ हुन्छ नि स्टिचिङ गर्ने ठाउँमा सिलाइ कढाईलाई नै फेसन डिजाइनिङ भन्ने सोच्थ्यो क्या मान्छेहरूले त्यतिखेर मलाई मेरो लाइफमा कतै पनि अन्टिल एन्ड अनलेस आई वाज इन अ क्लास 10 कतै पनि दिमागमा थिएन कि आई वुड एन्ड अप बिङ अ फेसन डिजाइनर थिँदै थिएन मलाई चाहिँ के मात्रै थियो भने आई स्टडी भेरी हार्ड इन माई लाइफ आई हेभ टु डु समथिङ एल्स इन माई लाइफ भन्ने एउटा माइन्डमा चाहिँ थियो तर के गर्छु भन्ने एक्ज्याक्टली चाहिँ थिएन बट एन्ड आई रियली वान्टेड टु गेट इन टु द मेडिकल फिल्ड त्यही भएर मैले बायोमेडिकल इन्जिनियरिङ चाहिँ जोइन गरेँ अनि जोइन गरिसकेपछि अब पछि हुन्छ नि अब तर आई वाज अलवेज इन्ट्रेस्टेड इन फेसन चाहिँ है तर त्यो फेसन डिजाइनिङ हो भन्ने चाहिँ मैले रेकग्नाइज गरेको थिइनँ म किनकि म
स्कुल पढादेखि नै म काठमाडौँ पोस्ट पढ्थेँ काठमाडौँ पोस्टको ब्याकमा चाहिँ एभ्री फ्राइडे चाहिँ एउटा ग्ल्यामर सेक्सन आउँथ्यो क्या एन्ड आई युज टु स्टडी अल अफ द्याट क्या मलाई त्यो कुराले एकदमै हुन्छ नि अट्र्याक्ट गर्थ्यो क्या त्यो ग्ल्यामर कुराले या एन्ड आई युज टु स्टडी इट अ लट अनि त्यसपछि मैले चाहिँ अब काठमाडौँ आइसकेपछि काठमाडौँ इज अ भेरी बिग सिटी यु क्यान एक्सप्लोर सो मेनी थिङ यहाँ धेरै कुरा जान्न सकिन्छ सिक्न सकिन्छ यहाँ यो कुराले तपाईँलाई काठमाडौँ सिटीले धेरै कुरा सिकाउँछ क्या एन्ड आई वाज फ्रम अ भेरी स्मल हिल स्टेसन है म अनि त्यतिखेर हाम्रोमा चाहिँ त्यस्तो बेसी एक्सपोजरहरू हुँदैन थियो नि त अनि म काठमाडौँ फर्दर स्टडीको लागि आइसकेपछि चाहिँ आई केम टु नो अबाउट सो मेनी फिल्ड क्या अपार्ट फ्रम वाट आई हेभ बिन लिसनिङ इन माई होम टाउन त्योभन्दा धेरैवटा वाइड लेभल अफ फिल्ड रहेछ धेरै कुरा रहेछ भन्ने कुरा चाहिँ एन्ड देन त्यस्तो यहाँ काठमाडौँ आइसकेपछि आई बिगेन एक्सप्लोरिङ सो मेनी थिङ लाइक फेसन डिजाइनिङ भन्ने पनि हुन्छ अपार्ट फ्रम द्याट अरू कुराहरू पनि हुन्छ आइटीदेखि लिएर एभ्रिथिङ यहाँनिर स्टाइलिस्ट हुन्छ अथवा भन्ने कुरा त्यस्तो कुराहरू धेरै कुरा मैले सिक्दै गइसकेपछि डिफ्रेन्स के हो नि डिजाइनर र स्टाइलिस्ट स्टाइलिस्टले चाहिँ दे डोन्ट रियली गेट इन्टु द स्केचिङ एन्ड डिजाइनिङ गर्ने मैले पनि अब हेरै मानव मैले पनि एकाडेमिक नलेज छैन म डिजाइनिङको है मैले पनि आई हेभ नेभर बिन टु फेसन डिजाइनिङ कलेज मैले चाहिँ आफैले सिक्दै आएर सिकेको त्यही भएर मलाई धेरै टेक्निकल टर्म्सहरू चाहिँ थाहा छैन तर मैले बुझेअनुसार चाहिँ मैले चाहिँ मेरो वर्क एक्सपिरियन्स अनुसार चाहिँ स्टाइलिस्टहरूले चाहिँ दे डु द जब अफ स्टाइलिङ गर्ने फर इक्जाम्पल अकेजन अनुसार तपाईँको इभेन्ट अनुसार चाहिँ कस्तो टाइपको चाहिँ आउटफिटमा जाने नट जस्ट ड्रेस स्टाइलिस्टहरूले चाहिँ एक्सेसरिजदेखि लिएर एभ्रिथिङ हेर्छ क्या फ्रम हेयर स्टाइलिङदेखि लिएर तपाईँले लाउने ज्वेलरीदेखि लिएर तपाईँले लाउने सुज बोक्ने ब्यागदेखि एभ्रिथिङ हेर्छ तर मैले चाहिँ बिङ अ फेसन डिजाइनर मैले चाहिँ आफूले हेर्ने पार्ट भनेको चाहिँ क्लोदिङको पार्ट मात्रै हो कि म डिजाइनमा म कपडासँग मात्रै खेल्छु क्या यस्तो हुन्छ जस्तै लाग्यो लाइक अ डिजाइनर इज लाइक त्यो यु मेक इट एभ्रिथिङ फ्रम स्क्रच होइन अनि स्टाइलिस्टले जे छ क्लोजेटमा त्यो सबै त्यो पजल पिसहरू त्यो सँगै बनाउने होइन तपाईँको अन्डरस्ट्यान्डिङ वी म्यानुफ्याक्चर एन्ड दे आर अ पर्सन हु डज द वर्क अफ पुटिङ एभ्रिथिङ टुगेदर एन्ड कमिङ एज अ प्याकेज हुन्छ सो I mean, you recently had a show on Saturday. Yeah. Congratulations. Thank you so as much, it was a great success. But तपाईँको त्यसमा चाहिँ you did it all on your own or you had a stylist and okay. Last Saturday we had Milano Runway Volume 2. It was the second season. First season one मैले गरेको थिएँ. We had a group of 10 designers. And after which I was stopping the show with my collection. Milano Runway Volume 2 is a runway show जहाँ चाहिँ aspiring modelsहरूलाई चाहिँ it gives the opportunity to the aspiring models, designers and everyone to showcase their collection and get more exposure to the market and fashion market मा चाहिँ exposure दिने काम गर्छ मिलानो रनवेले चाहिँ होइन सो तपाईँको टिममा चाहिँ नि यु हेड अ स्टाइलिस्ट र तपाईँले आफै गर्नुभएको थियो आई डिड नट ह्याभ अ स्टाइलिस्ट मैले चाहिँ जति पनि डिजाइन थियो मी एन्ड माई टिम वी डिड अल अफ इट अनि हामीले चाहिँ योपालि गाउन्स गरेको थियो बिकज हाम्रो फोर्टे मेन स्ट्रङ्गर फोर्टे भनेको ब्राइडल वेयर र गाउन्सहरू हो हामीले सबै कुरा आफैले गरेको थियो वाउ थ्याङ्क यू द्याट्स अमेजिङ द्याट्स सो awesome. I saw the photos and the videos. It looked amazing. अब like I said, designing is not like the standard career, and like not like a doctor or a pilot, like we said, and it's not a safe career, right? So, like when you told your parents, "Oh, I want to be a designer," or "I'm going into design," or not even your parents, and your whole family, and then the cost of work, like yes. My parents have been really supporting to me since I was a child. किनकि अब त्यो आफैले भन्न मिल्ने कि नमिल्ने मैले धेरै दुःख चाहिँ घरमा कहिले पनि दिइनँ रिगार्डिङ एभ्रिथिङ मैले सबै कुराहरू म सानैदेखि आफै गर्दै आएको मान्छे आफ्नो डिसिजनहरू आफै गरेको त्यसमा सपोर्ट गर्नुहुन्थ्यो पेरेन्ट्सहरूलाई अब अलिकति त डेफिनेटली भयो पेरेन्ट्सहरूलाई अब इन्जिनियर पढेको छोरा अब अहिले आएर सिलाइ बुनाइ गर्छु भन्दा अलिकति बिट अकवर्ड त फिल हुन्छ तर त्यस्तो टर्चरस वेमा चाहिँ उहाँहरूले चाहिँ हुन्छ नि मलाई
त्यस्तो प्रतिक्रिया चाहिँ दिनु भएन लाइक किन चाहिँ इन्जिनियर मान्छेले डिजाइनिङ गर्नु पऱ्यो छोड चाहिँ कहिले पनि भन्नु भएन तर अलिकति हुन्छ नि त्यो सुरुमा सुन्दाखेरि अलिकति सकिङ त हुन्छ नि त किनकि दे थट द्याट अब इन्जिनियर पढेको मान्छे अब नेपाली सोसाइटी त्यति साह्रो वाइडन पनि भएको छैन नि त हाम्रो थिङ्किङहरू रिगार्डिङ द करियर अब कतिपय कुरालाई त स्टिल हामी करियरै पनि मान्दैनौँ फर एक्जाम्पल हामी चाहिँ मोडलिङलाई नेपालमा अझै एज अ करियर लिँदैन नेपालमा मेकअप आर्टिस्टहरूलाई एज अ करियरै लिँदैन कि किनकि त्यो करियरको रूपमा हेर्दैन के अनि कस्तो पनि हुन्छ नि अब कतिपय करियरहरू जेन्डर बेस्ड हेर्छ फर एक्जाम्पल अब बोय क्यानट बी अ मेकअप आर्टिस्ट भने जस्तो मेन्टालिटी छ मान्छेहरूको अब हुन्छ नि अब केटा मान्छेहरूले चाहिँ अब गर्ल क्यानट बी अ हेयर स्टाइलिस्ट अब हेयर स्टाइलिस्ट होइन के अरे हेयर कटिङमा गर्ल्सहरूलाई खास एक्सपेक्ट गर्दैन नि त बार्बर गर्ल क्यानट बी अ बार्बर एन्ड अ बोय क्यानट बी अ मेकअप आर्टिस्टवाला मेन्टालिटी नेपालमा अझै छ क्या त्यस्तै अब जबहरूमा पनि कस्तो हुन्छ भने अब डक्टर इन्जिनियरलाई चाहिँ अब हाई लेभल अफ जब भन्ने मानिन्छ भने अब स्टिचिङ गर्ने फेसन डिजाइनिङ मेकअप आर्टिस्टदेखि त्यस्तोहरूलाई चाहिँ अलिकति मान्छेले लो प्रोफाइल जबको रूपमा धेरै ठाउँमा लिइन्छ अब धेरै सहज त भइसक्यो त्यो कारणले गर्दा मलाई अलिकति पेरेन्ट्सबाट त्यस्तो बेसी चाहिँ भएन अलिकति असहज चाहिँ भयो तर अपार्ट फ्रम घरको भन्दा पनि बाहिरको मान्छेहरूले चाहिँ धेरै नै भन्थ्यो क्या अब तिमीलाई सिलाउने दर्जी नै हुनु थियो भने किन इन्जिनियर पढेको यु वेस्टेड यर टाइम एन्टायर लाइफ टु बी अ इन्जिनियर अब तिमीलाई त कामै नलाग्ने भयो तिम्रो पढाइ त भन्ने हुन्थ्यो क्या तर लाइफमा सिकेको कुरा काम नलाग्ने भन्ने केही पनि हुँदैन क्या द रिजन आई एम डुइङ सो वेल इन अ फेसन डिजाइनिङको एउटा सबैभन्दा ठुलो रिजन भनेको मेरो इन्जिनियरिङको नलेजले पनि हो क्या इन्जिनियरिङको नलेजमा धेरै कुराको नापतोल मेजरमेन्टहरू हुन्छ क्या अनि डिजाइनिङ पनि इट्स अल अबाउट द मेजरमेन्ट हो क्या लाइक हाउ डु यु मेजर अनि तिम्रो क्यालकुलेसन इन अ मेजरमेन्ट हो क्या अनि मेरो इन्जिनियरिङको नलेजले चाहिँ मलाई यता टुवर्ड्स द मेजरमेन्ट कटिङमा चाहिँ धेरै हेल्प गराएको मैले एकैचोटि केही कुरा गरेको देखेर सिक्नको कारण चाहिँ के पनि हो भने म कटिङ गर्दै कसै गरेको देखेँ नयाँ कटिङ भयो भने म त्यो कुरा टिपिहाल्छु किनभने मेरो इन्जिनियरिङको नलेजले मलाई हेल्प गरायो क्या सो इट्स अलवेज म्युचुअल इट्स नेभर वेस्टेड हुन्छ नि केही कुरा वेस्ट भएर चाहिँ जाँदैन लाइफमा तर मलाई अलिअलि आलोचना छ तर त्यस्तो मलाई टर्चरस वेमा त्यो कुराले मलाई चाहिँ दुखी नै बनाउने गरी गाह्रै हुने गरी चाहिँ त्यस्तो चाहिँ भएन किन पनि भएन नि आई वाज अलरेडी एस्टाब्लिस इन्जिनियर म काम पनि राम्रै गरिरहेको थिएँ र वेन यु हेभ ए स्ट्रङ ओपिनियन रिगार्डिङ वाट यु डु एन्ड वेन यु आर कन्फिडेन्ट मान्छेहरूले तपाईँलाई धेरै त्यो टन्ट मारे धेरै भने पनि खासै त्यो कुराले असर चाहिँ पार्दैन रहेछ क्या वेन यु आर भेरी मच क्लियर टु वाट यु वान्ट टु डु इन यर लाइफ हुन्छ नि त्यो प्यासनेट भएर मलाई खासै फरक चाहिँ परेन भन्दा चाहिँ अब आई मिन लाइक it's so great that like going back to what you said and like you said that that you तपाईँको एजुकेसनमा चाहिँ नि लाइक नथिङ गोज टु वेस्ट के जे सिक्यो त्यो एप्लिकेसन जेमा पनि गर्न मिल्छ होइन मिल्छ डेफिनेटली अब going back to your point about त्यो नेपालमा होइन लाइक you said previous like काठमाडौँमा एकदमै धेरै अपर्च्युनिटीहरू खोल्छ होइन तपाईँलाई चाहिँ नि so what was the reason you came to Nepal? Not Nepal, Kathmandu. Okay, the reason मलाई चाहिँ आई डोन्ट नो त्यो बच्चैदेखि कस्तो थियो भने आई लाइक आई सेड बिफोर मलाई चाहिँ मेरो लाइफमा केही गर्नु छ भन्ने हुन्थ्यो क्या अनि मेरो चाहिँ घरमा आई एम अ अनप्लान चाइल्ड है वी गट अ भेरी लार्ज बन्चेस अफ अ फ्यामिली मेम्बर आई गट अ 6 brothers 2 sisters अनि म मेरो घरको सबैभन्दा लास्ट चाइल्ड हो अनि अब पहिला त अब हुन्छ नि अब अहिलेको पो सबै कुरा प्लान गरेर हुन्छ पहिला त अब मलाई चाहिँ म अनप्लान चाइल्ड हो आई नो इट भेरी वेल अनि मलाई जहिले लाइफमा फिलिङ्स के हुन्थ्यो भने आई एम बर्न विथ द ग्रेस अफ अ गड है सो आई एम हियर टु डु समथिङ एल्स एन्ड आई हेभ टु डु दिस एन्ड फर द्याट मेरो चाहिँ पोटेन्सियल एक्सप्लोर गर्नको लागि चाहिँ आई निड टु गेट टु द बिगर सिटी भन्ने थियो क्या मलाई पहिला पनि अनि बिगर सिटी के हो त मेरो लागि त्यतिखेर काठमाडौँ थियो नि त मैले मेरो एकदमै लार्ज मार्जिन लाइफमा देखेको भनेको काठमाडौँ थियो अब काठमाडौँ आएर अहिले पो अब्रोड ठुल्ठुलो कन्ट्रीहरूको बारेमा सिकेँ त होइन जाने बुझेँ तर त्यतिखेर त मेरो लागि सबैभन्दा ठुलो डेस्टिनेसन भनेको काठमाडौँ भ्याली थियो अनि म चाहिँ के लाग्थ्यो भने म काठमाडौँमा गएँ भने चाहिँ आई क्यान एक्सप्लोर सो मेनी थिङ गोइङ मुभिङ ओभर देयर मैले त्यहाँको बेटर
त्यहाँ एजुकेसन पनि बेटर छ बेटर एजुकेसन मिन्स बेटर अपर्च्युनिटी मिन्स आई क्यान रियली डु समथिङ ग्रेट इन माई लाइफ इफ आई गेट टु द काठमाडौँ भनेर त्यही इन्टेन्सनले म त्यो मेरो के अरे एसएलसी सके पछाडि अब अहिले त एसई भन्छ हाम्रो पालामा एसएलसी भन्थ्यो एसएलसी सके पछाडि म काठमाडौँमा आएर मैले कलेज जोइन गरेँ बट लाइफ इज नट एज इजी एज वाट यु थिङ्क इन यर हेड अब यहाँ आइसकेपछि धेरै स्ट्रगल भयो धेरै कुरा सिकेँ द रियालिटी इज यु नो समथिङ डिफ्रेन्ट तर म आज जे छु जहाँ छु जति पनि हुनेछु मैले काठमाडौँ आएरै सिकेको हो काठमाडौँले मलाई दिएको हो कि अब यो त्यही भएर काठमाडौँ मेरो लागि एकदमै प्यारो छ मेरो म इलाममा जन्मिएर हुर्केर पनि आज मैले लाइफमा जे गरिरहेको छु इट्स बिकज आई केम टु दिस प्लेस एन्ड आई वर्कड एन्ड आई गट इट अब लाइक यु सेड होइन बच्चादेखि यु ड्रिम्ड अफ त्यो काठमाडौँ आउने होइन द बिग सिटी द क्यापिटल होइन तर तपाईँलाई like you said, and sometimes you think about the great things that will happen. You see like the amount of work you have to put in. You can't just come to the city and then make it, right? How did you the first time I'm like, hey, it's overwhelming. It's like I can study this, I can study this, I can study this. So I'm like, gate like, you're like, I didn't even know that was a possibility for me, but now that I'm here, I can study this. How did you deal with making decisions? Because I feel like most people, they think choice is amazing. Like, if you have a choice to do something, it's amazing. But sometimes when you have too many choices, the So, how did you deal with making the main important choices when, like, all of a sudden you had all these options? There are so many options in your life. It's not that you can make the correct decision at once. त्यो कहिले पनि लाइफमा हुँदैन. अब अहिले मैले धेरै कुरा डिसिजनहरू एकै तालमा टक लिन सक्छु, सही पनि लिन सक्छु धेरै कुरा. तर म यो स्टेजमा यतिकै पुगेको होइन के. People hasn't seen how many times I have felt in my life के. त्यो फेलियर जसको पनि लाइफमा हुन्छ. हामीलाई के पत्ता लाग्छ भने म फेल भए अब सक्यो, म गर्दिन भन्ने हुन्छ. तर फेल जो पनि हुन्छ, जो मान्छे सक्सेसफुल हुन्छ त्यो मान्छे जति फेल कोही पनि भएको हुँदैन. तर हामीले फेलियरबाट सिक्ने भन्छ नि, सिक्ने भन्दा नि म चाहिँ उठ्ने भन्छु क्या. फेलियरबाट सिक्न पनि पर्छ, उठ्न पनि पर्छ. इफ कतिपय कुरा हामी लाइफमा चाहेर मात्रै पनि हुँदैन. सम थिङ्स आर नट मेन्ट फर अस. त्यो कुरा हामीले एक्सेप्ट गर्नुपर्छ, बुझ्नुपर्छ के. अब कतिपय कुरामा चाहिँ हामीले चाहिँ हुन्छ नि जुन कुराको हामी क्यापेबलै छैनौँ, जुन कुराको लागि हामी फिटै छैनौँ, त्यो कुराको लागि हामी जबरजस्ती हाम्रो एनर्जी वेस्ट गरिरहेको हुन्छ क्या. अब यो कुरा चाहिँ बुझ्नु पऱ्यो, लाइफमा प्र्याक्टिकल्ली हेर्नु पऱ्यो क्या कुरालाई. अब हामी कतिपय कुराहरूलाई चाहिँ हामी इमोसनल भएर एकचोटि गर्दाखेरि कुनै कुरा फेल भएको छैन भने एनालाइसिस गर्नुपर्छ कि. मान्छेहरू एकचोटि फेल हुन्छ, फेरि त्यही कुरा गर्छ, फेरि ए बाबा तिमीले त्यही कुरा गरेर तिमी फेल भएको छौ र फेरि त्यही कुरा गऱ्यो भने त फेरि पनि फेल हुन्छौ नि. त्यो गर्न भएन क्या. एकचोटि तिमी फेल भयो भने म के कुराले चाहिँ फेल भयो त, त्यो कुराको एनालाइसिस गर्नु पऱ्यो र के कुराले फेल भयो त्यो कुरामा वर्कआउट गर्नु पऱ्यो. अब ल त्यो कुरामा वर्कआउट गर्दा पनि तिमी फेरि पनि फेल भयो भने के बुझ्नु पऱ्यो, दिस थिङ इज नट मेन्ट टु मी, आई सुड बी डुइङ समथिङ एल्स भन्ने कुरा. र कतिपय कुरामा लाइफमा स्विचिङ पनि नेसेसरी हुन्छ क्या. समथिङ न्यू होइन. मान्छेले कोही बेला प्यासन र इच्छाको बिच कुरा बुझ्दैन के. मान्छे एकदमै प्यासनेट भएर काम, प्यासन भन्ने कुरा यत्तिकै आउँदैन क्या. तिम्रो यहाँ मनदेखि नै आएको हुन्छ क्या. र यु क्यान रियली मेक इट इफ यु वान्ट इट क्या. तर कतिपय कुराहरू मान्छेलाई रहर मात्रै लागेको हुन्छ, रहरको कुराहरू पुरा हुँदैन र त्यति साह्रो प्यासनेट भएर लागेको पनि हुँदैन र रहरको कुरामा एनर्जी वेस्ट भइरहेको हुन्छ र मान्छे दुःखी हुन्छ क्या. सो यु निड टु अन्डरस्ट्यान्ड वाट्स नट वर्किङ इन माई लाइफ एन्ड वाट सुड आई डु टु मेक इट वर्क. त्यो गऱ्यो भने चाहिँ मान्छे एकचोटि फेल होला तर दोस्रो टाइम डेफिनेटली फेल हुँदैन. र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के भन्छ नि, मान्छेकोमा चाहिँ एउटा एटिट्युड चाहिँ नेभर गिभिङ एटिट्युड हुन्छ नि, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ. तिमीले गिभअप चाहिँ गर्नु हुँदैन इफ यु रियली वान्ट समथिङ एल्स. र गिभअप गर्नु हुँदैन भन्दामा फेरि हावामा एफर्ट पनि लाउनु हुँदैन क्या. क्यालकुलेटिभ त्यो प्र्याक्टिकल हुनु पर्यो. एक्ज्याक्टली. अब लाइक फर इक्जाम्पल विथ मी होइन, द वे माई बडी वर्क्स, म चाहिँ नि लाइक इफ आई वान्ट टु बिकम अ प्रोफेसनल एथलिट त्यो त हुँदैन नि. त्यो प्र्याक्टिकल त होइन नि.
And even though I'm passionate about sports and I love physical activity, you can ask anyone that knows me. I love physical activity, Yeah. होइन. But from a practical standby, होइन, even though I'm very passionate about it, I'm not saying I won't be able to work in that industry, होइन. Yeah. के छ नि त्यो इन्डस्ट्रीमा, you can work as a designer for the players, होइन, Yeah. or like a commentator, के छ होइन. But like for me to become an athlete on the pitch, त्यो त practically हुँदै हुँदैन नि, होइन. And I feel like, but although you said that, होइन, you gotta like calculate and figure out, that thing I don't agree with, okay? Because I feel like मान्छेहरू they spend too much time calculating and they don't spend enough time doing, okay? Yeah. And त्यो body calculation गऱ्यो भने you figure out all the different possibilities where it could go wrong, होइन. Yeah. त्यसले मान्छेलाई discourage गर्छ नि. Oh. If I figure out all the different like negative consequences of one of my decisions, I won't do that decision, होइन. I feel like sometimes people think too much about Yeah. like what to do, then they don't actually do it. Like Yeah. for me thinking about this podcast, होइन, मैले सोचेर बसेँ भने I don't think we would be sitting सोचेर here. बसेर त हुँदैन. मैले क्यालकुलेसन चाहिँ कस्तो केसेसमा भन्नु खोजेको हो भने इफ यु आर डुइङ समथिङ एल्स एन्ड इट्स नट वर्किङ डोन्ट डु द सेम थिङ विदाउट थिङ्किङ अगेन. I see what you mean. किन काम गरेन भन्ने कुरा चाहिँ फाइन्ड आउट गरेर मात्र अगाडि बढ्नु पऱ्यो. अनि कतिपय कुरा चाहिँ हामीले आफ्नो सपनाहरू अरूको थ्रुबाट पनि देख्न पर्ने हुन्छ क्या. फर एक्जाम्पल मलाई मोडलिङ एकदमै मनपर्छ, एकदमै बेसी मनपर्छ. बट आइएम नट अब अहिले धेरै कुरा हुन्छ बडी पोजिटिभिटी दिस थिङ एन्ड द्याट थिङ धेरै कुरा हुन्छ. तर फर मी अब एउटा रनवे मोडल हुनुको लागि सर्टेन क्राइटेरिया हुन्छ, हाइट क्राइटेरिया हुन्छ, बडी क्राइटेरिया हुन्छ. त्यसमा म फिट गर्दिनँ नि त. आई नो इट भेरी वेल एन्ड आई हेभ एक्सेप्टेड इट. र म चाहिँ त्यो मेरो सपना चाहिँ अरूको थ्रुबाट पुरा गर्छु क्या, बाई डिजाइनिङ आउटफिट फर दोज हु आर डिजर्भिङ इन द्याट ऱ्याम्प. अनि म जब उनीहरूलाई मेरो आउटफिट लगाएर हिँडेको देख्छु आई फिल लाइक I'm there. I'm there. I'm showing the world. I'm showing the world. त्यही भएर मान्छेले यो कुरा चाहिँ बुझ्नुपर्छ, सबै सपनाहरू आफैले गरेर मात्र पुरा हुँदैन. कतिपय कुरा चाहिँ अरूको थ्रुबाट पनि पुरा गर्नुपर्ने हुन्छ र यो डिफ्रेन्सिएट चाहिँ गर्न सक्नुपर्छ हामीले. त्यही हो. I mean like sometimes I feel like we give up on our dreams too quickly as well. Okay, like you said, and they're like मोडलबाट हेर्दाखेरि त्यो मोडलिङ इट्स लाइक इट्स सच अ बिग इन्डस्ट्री, होइन. त्यो फोटोग्राफर हुनु मिल्छ, होइन. लाइक मोडलिङ इज नट जस्ट वान मोडल एन्ड द्याट्स द इन्टायर स्टोरी, होइन. देयर इज अ क्यामराम्यान बिहाइन्ड इट, होइन. सेट डिजाइनरहरू हुन्छ कहिले काहीँ, होइन. कहिले काहीँ त्यो लाइटिङहरू म्यानेजर हुन्छ के, लाइक फर द हाई फाई त्यो भोगहरू म्यागजिनहरू हाई फाई त्यो लाइटिङहरूको मान्छे हुन्छ, त्यो स्टाइलिस्टहरूको अनि डिजाइनरहरू पनि हुन्छ कि. एन्ड आई फिल लाइक सधैँ त्यो मोडलहरू देयर इन फ्रन्ट अफ द क्यामेरा, सो उनीहरूलाई बडी रेकग्नेसन पाउँछ, होइन. तर आई थिङ्क पिपल लुक एट द्याट एन्ड दे थिङ्क ओ आई वान्ट टु बी अ मोडल, होइन. इन्स्टेड दे सुड गो अबाउट इट लाइक आई वान्ट टु डु समथिङ इन द मोडलिङ इन्डस्ट्री के. त्यो इन्डस्ट्रीको बारे हेर्नुपर्छ के. इट्स नट लाइक आई वान्ट टु बी एथलिट, होइन. आई वान्ट टु डु समथिङ इन द एथलेटिक इन्डस्ट्री, होइन. I want to become a podcaster. No, I want to do something in the TV or the communication industry, you know. There's so many industries, and I feel like this city area, the door is open for everyone because everyone can do something in any industry they want. They might not be able to do like a certain role in that industry. The industry, there's something for everyone that still likes it, you know. I mean, like you said, right? Design like. It only happened because you wanted to probably be a model and you're like, I'm not fit for this. How else can I showcase the world, you know? And I'm just so happy for your success because you're so amazing, and I feel like the people just need to know, okay? I mean, your designs are wonderful, and it's not often you see male designers, okay? अनि तपाईँलाई कस्तो लाग्छ नि लाइक त्यो am I saying it correctly? त्यो मेल डिजाइनरहरू बढी हुन्छ यो इन्डस्ट्रीमा. यस्तो हुन्छ, मेल डिजाइनर्सहरू पनि हुन चाहिँ हुन्छ है.
तर यस्तो हुन्छ अब छ बाहिरतिर त्यस्तो खासै वास्ता हुँदैन मेल फिमेल भन्ने अब यस्तो हुन्छ नि त हाम्रो त अब नेपालमा अब अहिले त धेरै चेन्ज भइसक्यो मान्छेको मेन्टालिटी अब यो सिलाइ कढाइ गर्ने काम यो मेकअप गर्ने काम कपाल बनाउने काम चाहिँ यो चाहिँ केटीको काम हो भन्ने मान्छेको सर्टेन लेभल अफ मेन्टालिटी थियो नि त त्यसले गर्दाखेरि चाहिँ इभन इफ पिपल वान्टेड इज सो मच त्यो गर्न चाहेर पनि सक्दैन थियो क्या बिकज अफ द सोसाइटल प्रेसर हुन्छ नि धेरै कुराहरू हामी सोसाइटीको त्यो सोसाइटल प्रेसर झेल्नुभन्दा बरु गर्दिनँ भनेर मान्छेले नगरेको केसेसहरू धेरै भएर त्यही भएर चाहिँ अब नम्बर कम हुनसक्छ तर अहिले त पिपल आर डुइङ इट बिकज धेरै कुरा चेन्ज भइसक्यो हाम्रो पेरेन्ट्सको मेन्टालिटी चेन्ज भइसकेको छ नट जस्ट टुवर्ड्स दि डिजाइनिङ इभन सेक्सुअलिटीको कुरामा पनि चेन्ज भइसकेको छ पेरेन्ट्सको हुन्छ नि पर्सेप्सनहरू त्यही भएर अहिले चाहिँ आवर कन्ट्री नेपाल इज मुभिङ टु द नेक्स्ट हुन्छ नि फेज जहाँ चाहिँ एउटा एक्सेप्टेन्सवाला फेज हुन्छ नि इन एभ्रिथिङ त्यो फेजमा जाँदैछ जस्तो लाग्छ मलाई चाहिँ I feel like this next generation, like me and you, it's gonna be really crucial. They एकदमै धेरै shift हुन्छ हैन yeah I think this thank you so much for coming हैन we've मैले धेरै कुरा सिक्यो हैन about the Nepali government काम गर्ने हैन to the struggles you had to go through as a designer and like because I grew up in Nepal in Kathmandu and I didn't know I wasn't overwhelmed because this is all I knew whereas sometimes now I appreciate all the choices and the values I have but through you because I realize how overwhelming a big city like this can be and do you have any final message for our viewers here today? Okay, my final message. First of all, I would like to thank you for having me here. It was really, really lovely talking with you. I might not have, thrown my, points and my thought in a really expressive way. But still, I tried my best to, make people understand about what I wanted to speak regarding certain government issues. Please don't take it otherwise. What I was just sharing the thing that I have been experiencing. Sabaiभन्दा important कुरा stay positive in your life, be happy, and so there is a lot of opportunity. हाम्रो कन्ट्रीमा पनि धेरै अपर्च्युनिटीहरू छ तर देयर आर सर्टेन स्मल थिङ द्याट निड्स टु बी चेन्ज फ्रम द गभर्मेन्ट साइड यो कुरा चाहिँ हाम्रो नेपाल गभर्मेन्टले पनि ध्यान दियो भने धेरै युथहरू नेपालमा बस्छ नेपालमा बेरोजगार छ भन्छ तर नेपालमा अहिले पनि अनस्किल्ड म्यान पावरहरू खोज्नु पर्यो भने सर्टेज छ के छैन हाम्रो देशमा मान्छेले जागिर पाएन भन्छ यहाँनिर जागिर दिन पर्यो भने जागिर खाने मान्छे अहिले पाउन छोडिसकेको छ है यो कुराहरू भनेको हाम्रो देशको लागि राम्रो होइन र सबैभन्दा इम्पोर्टेन्ट कुरा अब चाहिँ म चाहिँ थ्रु द सो मानवको सोबाट के भन्न चाहन्थेँ भने आई रियली गट अ भेरी बिग अपर्च्युनिटी टु टक अबाउट रियली इम्पोर्टेन्ट इस्युज some of the important issues, my experience as a designer, my experience as a government employee, my experience as a biomedical engineer. मैले धेरै कुराहरू गर्न पाएँ अब धेरै कुराहरू अब स्टिल गर्न बाँकी पनि छ I would love to talk to them about them in a coming days. अनि म अरू चाहिँ के मात्रै भन्न चाहन्छु भने I have been saying this to all the shows. Please do not give up upon what you want in your life. If you want, you can do. I want it, I did it, and I am a designer today. Sitting here talking with a Manav, तपाईले पनि गर्न खोज्नुहुन्छ भने जे पनि गर्न सक्नुहुन्छ. I never went to a designing school, but still I am doing something in a field of designing. So तपाईले पनि केही गर्न चाहनुहुन्छ भने चाहिँ there are resources available in the internet everywhere around you. People छ सबैलाई utilize गर्नुहोस् केही गर्नुहोस्. Be something that you want in your life. Okay. Thank you Manav for having me here. It was really nice talking to you. मलाई समय बितेको पनि थाहै भएन एक्चुअली भन्नु पर्दाखेरि कति थोरै बोलेको थिएँ सकिसकेर भने जस्तै फिल भयो तर we actually had a lot of talk. Yeah. Thank you so much. How long has it been? It's been like almost an hour. Yeah. But thank you so much. I feel like we had to talk again for sure. Of course. With the camera on, with the camera off. Yeah. But We will definitely. thank you for listening to episode 6. Yeah.